NepalNews.com News from Nepal as it happens. आज मिति दुई हजार सत्तरी साल वैशाख छ गते शुक्रबार प्रकाशित राष्ट्रिय दैनिक पत्रिकाहरूको आज प्रकाशित दैनिक पत्रिकाहरूले चीनको भ्रमणमा रहनुभएका एकीकृत माओवादी अध्यक्ष पुष्पकमल दाहालद्वारा चीनी राष्ट्रपति सी जिनपिङसँग भेटवार्ता काँग्रेस सभापति कोइरालाद्वारा माओवादी अध्यक्ष वैद्यलाई चुनावमा भाग लिन आग्रह शीर्षकका समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन् कालबाट छिटो उम्कन चीनको सुझाव शीर्षकको समाचारमा कान्तिपुर लेख्छ चीनले नेपाललाई संविधान सभा निर्वाचन गराई यथास्य छिटो संक्रमणकालीन अवस्थाबाट उम्कन सुझाएको छ राष्ट्रपति एवं चिनिया कम्युनिस्ट पार्टी सीपीसी अध्यक्ष सी, सी जिनपिङले बिहिबार माओवादी अध्यक्ष पुष्पकमल दाहालसँगको भेटमा नेपाल संक्रमणकालीन अवस्थाबाट उम्कन ढिलाइ भए पश्चिमा शक्तिहरूले चलखेल गर्ने मौका पाउने भन्दै त्यसतर्फ सचेत हुन समेत आग्रह गरे नेपालको शान्ति स्थायित्व र विकासमै चीनको समेत प्रगति गाँसिएको उल्लेख गर्दै राष्ट्रपति सीले यसका लागि चीन सहयोग गर्न तयार रहेको स्पष्ट गरे नेपालले ने संविधान सभा निर्वाचन छिटो भन्दा छिटो गरी वर्तमान संक्रमणकालीन अवस्था पार गरोस् भन्नेमा राष्ट्रपतिज्यूको विशेष जोड़ रह्यो बैठकमा सहभागी चीनका लागि नेपाली राजदूत महेश मास्केले कान्तिपुरसँग टेलिफोनमा भने त्यसपछि चीनलाई पनि सहयोगका लागि विशेष आधार क्षेत्र तयार हुने उहाँको भनाइ थियो नेपालको आर्थिक विकास नभएसम्म चीनिया सुरक्षा चासोलाई समेत असर पुग्ने राष्ट्रपतिले सुझाई रहेको राजदूत अवस्थाबाट नजिकबाट नियालिरहेको उल्लेख गर्दै दुई मुलुक बीचको मित्रता अझ दृढ़ हुँदै जाने विश्वास समेत व्यक्त गरे छलफल बेजिङ स्थित ग्रेटर अफ द पीपुलमा दिउँसो चार बजेबाट करिब पैंतालिस मिनट चलेको थियो सोही पत्रिकाले नेपाली युवतीमाथि दिल्लीमा सामूहिक यौन दुर्व्यवहार सिन्डिकेट जोगाउन साझा बसको विरोध शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ वैद्यलाई कोइरालाको आग्रह चुनावमा आइदिनु पर्यो शीर्षकको समाचारमा नेपाल समाचार पत्र लेख्छ नेपाली कांग्रेसका सभापति सुशील कोइरालाले नेकपा माओवादीलाई चुनावमा आउन आग्रह गर्नुभएको छ चुनावमा जानुको अर्को विकल्प नभएको भन्दै सभापति कोइरालाले नेकपा माओवादीलाई आन्दोलनका सबै कार्यक्रम छाडेर वार्तामा आउन औपचारिक आग्रह पनि गर्नुभएको नेकपा माओवादीका अध्यक्ष मोहन वैद्यलाई भेट्न बिहिबार धापासी पुग्नुभएका सभापति कोइरालाले नेकपा माओवादी र मधेसी जनाधिकार फोरम नेपाललाई पनि उच्च स्तरीय राजनीतिक समितिमा सहभागी गराउने तयारी भइरहेको बताउनु चार दल सम्मलित उच्च स्तरीय राजनीतिक समितिको संयोजक रहनुभएका सभापति कोइरालाले आफू उच्च स्तरीय राजनीतिक समितिको संयोजक भए पनि हात जोडेर भए पनि विरोध गरिरहेका दलहरूलाई चुनावमा सहभागी गराउने बताउनु भएको छ मन्त्री परिषद बैठक वैशाख आठ गतेदेखि जन्मका आधारमा नागरिकता शीर्षकको समाचारमा सोही पत्रिका लेख्छ सरकारले वैशाख आठ गतेदेखि देशव्यापी रूपमा नागरिकता वितरण अभियान प्रारम्भ गर्ने भएको छ सरकारले जन्मका आधारमा पनि नागरिकता वितरण गर्ने कार्य निर्देशिका जारी समेत गरेको छ मन्त्री परिषदको बिहिबार बसेको बैठकले जन्मका आधारमा नागरिकता वितरण गर्ने र कोही पनि नागरिकताबाट वञ्चित हुन नपरोस् भन्ने उद्देश्यले सो निर्णय गरेको जनाइएको छ यसअघि वंशजका आधारमा नागरिकता दिने गरिएको थियो मधेसी समुदायको लामो समयदेखिको मागलाई सम्बोधन गर्न बाधा अड्काउ फुकाउ मार्फत संविधान संशोधन गरिएको थियो वर्तमान सरकार निर्माण गर्नु अघि मधेसी समुदायले शर्तको रूपमा नागरिकताको विषय राखेका थिए जन्मको आधारमा नागरिकता वितरण गर्दा भविष्यमा नेपाललाई अप्ठ्यारो पर्न सक्ने आवाज उठ्ने गरे पनि प्रमुख चार दलको सहमतिमा सो निर्णय भएको हो सोही पत्रिकाले वार्ताका लागि उत्तर कोरियाको शर्त को छ राजीनामा दिए संवैधानिक संकट सर्वोच्च अदालतलाई रेग्मीको लिखित जवाब शीर्षकको समाचारमा गोर्खापत्र लेख्छ अन्तरिम चुनावी मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मीले प्रधान न्यायाधीश पदबाट आफूले राजीनामा दिँदा मुलुकमा थप संवैधानिक संकट उत्पन्न हुने बताउनु भएको छ बहालवाला प्रधान हैसियतमा आफू अन्तरिम चुनावी मन्त्री परिषदको अध्यक्ष बनेको उल्लेख गर्दै उहाँले प्रधान न्यायाधीश पदबाट राजीनामा दिँदा थप संवैधानिक संकट उत्पन्न हुने उल्लेख गर्नु भएको छ आफूले प्रधान न्यायाधीशबाट राजीनामा दिनुपर्ने माग संवैधानिक र कानुनी दृष्टिले निराधार रहेको समेत उहाँले उल्लेख गर्नु भएको छ अधिवक्ता द्वय चन्द्रकान्त गेवाली र ओम प्रकाश अर्याल समेतले दायर गर्नुभएको रिट निवेदनमा बिहिबार सर्वोच्च अदालतलाई लिखित जवाब पठाउँदै अन्तरिम चुनावी मन्त्री परिषदका अध्यक्ष रेग्मीले आफू विरुद्ध दायर रिट निवेदन खारेजीको माग गर्नुभएको हो भात अड्काउ आदेश मार्फत संविधान संशोधन गरी प्रधान न्यायाधीश रेग्मीलाई मन्त्री परिषदको अध्यक्ष बनाउने कार्य असंवैधानिक भएको भन्दै अधिवक्ता द्वय ग्यांवली र अर्याले रिट निवेदन दायर गर्नु भएको थियो रिट निवेदनमा शक्ति पृथकीकरणको सिद्धान्त अनुसार प्रधान न्यायाधीश पदबाट रेग्मीले राजीनामा दिनुपर्ने माग गरिएको छ रेग्मीलाई एमालेको सोरबुधे दृष्टिकोण शीर्षकको समाचारमा गोर्खा लेख्छ अन्तरिम मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मी समक्ष नेकपा एमआ सूर्यबुधे दलको दृष्टिकोण साँझ बुझाएको छ प्रधानमन्त्री निवास बालुवाटारमा एमालेका अध्यक्ष झलनाथ खनाल सहित छजना शीर्ष नेता सम्मिलित टोलीले आफ्नो दृष्टिकोण पेश गरेको हो अध्यक्ष रेग्मीलाई बुझाइएको दृष्टिकोणमा अधिकांश बुदा निर्वाचनसँग सम्बन्धित छन् भेटमा अध्यक्ष रेग्मीले एमालेबाट प्रस्तुत दृष्टिकोणका सम्बन्धमा अरू पनि पक्षसँग आवश्यक परामर्श र छलफल गरी उपयुक्त समयमा एउटा उपयुक्त निर्णयमा पुग्ने जानकारी दिनुभयो एमाले अध्यक्ष रेग्मीलाई बुझाएका दलको दृष्टिकोणमा समानुपातिकतर्फ कुल खसेको सदर मतको एक प्रतिशत मत सीमाको व्यवस्था गरिनुपर्ने निर्वाचन क्षेत्र निर्धारण आयोग तत्काल गठन गरिनुपर्ने अदालतबाट विशेष प्रकृतिका मुद्दामा सजाय पाएका व्यक्तिले सजाय पाएको छ वर्ष नपुगी निर्वाचनमा उम्मेद्वार बन्न नपाउने संविधान सभाको चुनावमा फोटो सहितको मतदाता परिचय पत्रको सुनिश्चितता हुनुपर्ने माग गरेको छ भ्रष्टाचारमा सानालाई ऐन ठूलालाई चैन दश वर्षमा अकुत सम्पत्तिमा एउटै मुद्दा चलेन शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ दुई लाख सत्र हजार चार सय रूपियाँ भ्रष्टाचार गरेको भन्दै महोत्तरी दनौली गाविस सचिव शत्रुधन मिश्र अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यवाहीमा परे गत चैत्र बाइस गते जेल सजाएको माग गर्दै उनी विरुद्ध विशेष अदालतमा मुद्दा चलाइयो सिराहा कृषि विकास बैंक सुखीपुर शाखाका सहायक कर्मचारी राम यादव नक्कली शैक्षिक प्रमाणपत्रमा निलम्बित भए उनी विरुद्ध बिहार इन्टरमिडिएट एजुकेशन काउन्सिलबाट नक्कली प्रमाणपत्र ल्याएको अभियोगमा जरिमाना र जेल सजाय माग गर्दै गत पुताइस गते अदालतमा मुद्दा दायर गरियो अध्यागमन कार्यालयका सहायक लक्ष्मण कुमार दुलाल विरुद्ध पैंतालिस हजार घुस लिएको अभियोगमा चैत्र बाइस गते अख्तियारले भ्रष्टाचार मुद्दा चलायो यी भए तल्लो तहका कर्मचारी विरुद्ध चलाइएका भ्रष्टाचार मुद्दाका केही उदाहरण अख्तियारले माथिल्लो तहको भ्रष्टाचारमा भने अझै पनि हात हाल्न सकेको छैन भ्रष्टाचार निवारण ऐनले कार्यवाहीमा ठूलो सानो नभने पनि व्यवहारमा त्यस्तो हुन सकेको छैन अख्तियारले अखुत सम्पत्ति आर्जनमा पूर्व मन्त्री खुम्बहादुर खड्का चिरञ्जीवी वाग्ले रविन्द्रनाथ शर्मा जयप्रकाश प्रसाद गुप्ता पूर्व आईजीपी मोतीलाल बोहरा अचित कृष्ण खरेल प्रदीप शमशेर राणा पूर्व गृह सचिव पदमप्रसाद पोखरेल रक्षा सचिव चक्रबन्धु अरियाल नेपाल वायुसेवा निगमका तत्कालीन अध्यक्ष रामेज्ञा चतुर्वेदी पूर्व सहसचिव जनार्दन शर्मा त्रिभुवन विमानस्थल भन्सार प्रमुख सावित्री राज भण्डारी सहित पैंसठी जना विरूद्ध अकृत सम्पत्ति आर्जनमा कार्यवाहीको माग राखेर मुद्दा दायर गरेको थियो दुई हजार साठीदेखि एकसठी सालको अवधिमा यी मुद्दा चलेका हुन् यी मध्ये पचासी प्रतिशतमा अदालतले भ्रष्टाचार ठहर गरेको छ त्यस यता भने अकुत सम्पत्तिमा मुद्दा समेत दायर भएको छैन सोही पत्रिकाले वीरका डाक्टरको निजी अस्पताल मोह शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ आठ हजार डलरमा बेचिन चेली शीर्षकको समाचारमा नयाँ पत्रिका लेख्छ इराकमा आठ हजार डलरमा बेचिएकी एक चेली ज्यान बचाएर तीन महिनापछि नेपाल फर्किएकी छन् महिनाको एक लाख तलब पाउने लोभमा इराक पुगेकी संघो सभा घर भएकी तारा राई नाम परिवर्तनलाई मेन पावर कम्पनीकै मिलेमत्तुमा बेचिएको खुलेको छ लेबनान पठाउने नाममा राईलाई इराकमा पुर्याएर बिक्री गरेर यौन शोषण गरिएको हो प्रहरीका अनुसार विभिन्न कागजपत्र बनाई उनलाई इराक पठाइएको थियो त्यहाँ अन्तर्राष्ट्रिय गिरोह संघको मिलेमत्तुमा बिक्री भएपछि कोठामा बन्धक बनाई उनीमाथि यौन शोषण तथा कुटपिट भएको थियो यातान सहन नसकी एक फिलिपिनी महिलाको सहयोगमा उनी त्यहाँबाट भागेर नेपालीको सहयोगमा चैत्र सोह्रमा काठमाण्डो फर्किएकी हुन् तामाकोशीमा सुरुङ सजिलै दुई अर्ब लागत घट्ने दुई हजार बहत्तरमै बिजुली शीर्षकको समाचारमा नागरिक लेख्छ बहुचर्चित तामाकोशी जलविद्युत आयोजनाको सुरुङ निर्माण दुई अर्ब सस्तोमा सकिने भएको छ चट्टानयुक्त कमलो भू बनोटले सुरुङ खन्न सहज हुँदा समय र लागत घट्ने देखिएको हो यसले थप लागत जोगाउँदै आयोजना समयमै सक्न सघाउने अधिकारी बचाउँछन् चार सय छप्पन्न मेगावटको तामाकोशी स्वदेशी लगानीको पहिलो ठूलो आयोजना हो कुल लागत पैंतिस अर्ब उन्तिस करोड़ रूपियाँ मध्ये यसले स्वर किमी सुरुङका लागि साढे चार अर्ब रूपियाँ छुट्याएको छ सुरुङ निर्माणमा बढ़ीमा चालिस प्रतिशत लागत बस्ने सम्भावना छ आयोजना प्रमुख विज्ञान प्रसाद श्रेष्ठले नागरिकसँग भने एक अर्ब अस्सी करोड़ रूपियाँ सुरुङ निर्माणमा मात्र बस्ने देखिन्छ स्वयं पत्रिकाले रेग्मीको मुद्दा तेस्रो पटक सर शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ